नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली विभिन्न खबर बुलेटिन सँगै आज पनि उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकन थिच्दिनुहोला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्ट मित्रमा शेयर गर्न नभुल्नुहोला र अन्त्यमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। संघीय निजामती विधेयक संसदमा दर्ता हुने अवस्था छ। प्रधानमन्त्री प्रचण्ड तिनकुने सामूहिक हत्याका आरोपीको बयान बहिरा प्रति विभेद गर्दा थप 9 ठाउँमा मान्छे मारेको छु। सियादरबारबाट कृष्ण पहाडी सहितका अधिकार कर्मी पक्राउ। नरेन्द्र मोदीलाई रघुजी पन्तको दशैं शुभकामना। नेपाली भूमि र नेपाली जनताको स्वामित्वको कदर गर्न प्रेरित गरोस्। व्यापार घाटा कम गर्न निर्यात बढाउनै पर्छ, मन्त्री श्रेष्ठ। राष्ट्रिय टिमबाट सन्दीपले लिए नाम फिर्ता। कांग्रेस नेतृत्वमा राष्ट्रिय सरकार बनाउने मागको माओवादीद्वारा प्रतिवाद। राष्ट्रपति र देउवालाई शेखरले भने कोशीमा ब्याकअप हुने समस्या छैन। उत्तरी गाजाका 11 लाख प्यालेस्टाइनीलाई 24 घण्टाभित्र दक्षिण गाजा जान इजरायली सेनाको उर्दी। कर्णाली प्रदेशलाई पुनः खोप प्रदेश घोषणा। 34,671 बाल बालिकाले लगाए खोप। विदेशबाट फर्किँदा मोबाइल, टिभी, घडी, सुन जस्ता सामान अरूको नबोक्नुहोस्। ल्याएमा सामानको सो घोषणा गर्नुहोस्। बाँकेको नेपालगञ्जमा आग लागि 7 वटा पसल जलेर नष्ट। नेपाली बजारमा भित्रियो आइफोन 15 सिरिज 0 डाउन पेमेन्टमा खरिद सुविधा। एमसीसी को प्रसारण लाइनका सबै ठेक्का रद्द र विश्वकप छनौटमा अवै गोल काउन्ट नहुने स्पष्ट जित चाहिने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती विधेयक संसदमा दर्ता हुने अवस्थामा रहेको बताएका छन्। शुक्रबार राष्ट्रिय सभामा अपाङ्गता भएका व्यक्तिको अधिकार कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव माथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले निजामती विधेयकमा न्यायोचित आरक्षण रहने बताएका हुन्। त्यस्तै व्यक्तिहरूको न्यायोचित आरक्षण सम्बन्धी प्रावधान संघीय निजामती सेवा ऐनको क्षेत्राधिकार भित्र पर्ने र हाल उक्त ऐन संसदमा दर्ता हुने अवस्थामा छ। प्रधानमन्त्री प्रचण्डले भने एकीकृत संघीय निजामती सेवा ऐनले नेपालको समग्र प्रशासनिक संयन्त्रलाई बलियो तरिकाले जोड्ने र सबै तह र तबकामा रहेका राष्ट्र सेवक कर्मचारीलाई राष्ट्र निर्माण प्रति प्रतिबद्ध, अनुशासित र उत्प्रेरित बनाउने उनको विश्वास छ। यो विधेयकलाई आफू नेतृत्वको सरकारले प्राथमिकतामा राखेको स्मरण गर्दै उनले अपाङ्गता भएका वा फरक क्षमता भएका राष्ट्र सेवकलाई कानुनी रूपमै विशेष संरक्षण गर्ने प्रतिबद्धता व्यक्त गरे। तिनकुनेमा 1 महिना अघि भएको 4 जनाको सामूहिक हत्यामा संलग्न सञ्जय भण्डारीले विशाल राईले चढाएको मोटरसाइकलले ठक्कर दिएको झोकमा 1 जनाको हत्या गर्न जाँदा अरू पनि परेको बयान दिएका छन्। सरकारी वकिलको रोभरमा प्रहरीसँग दिएको बयानमा उनले भनेका छन्, म 30मा क्षमता भएको व्यक्ति हुँ। एकपटक देखेको व्यक्तिलाई सधैँ चिन्न सक्छु र हरेक कुरा लामो समयसम्म दिमागमा राख्न सक्छु। मोटरसाइकलले ठक्कर दिँदा चालकको अनुहार, आँखा, शरीरको चिउडाल लगायतका हुलिया राम्रोसँग निहालेका कारण स्मरण भइरहेको उनले बताएका छन्। दुर्घटना पछि मोटरसाइकल कोटेश्वर तर्फ गएको थियो। त्यही अनुसार ठक्कर दिएर उपचार खर्च नदिई निरन्तर हात गर्ने मोटरसाइकल चालकको म निरन्तर खोजीमा थिए। उनले भनेका छन्, काँडाखारी बस्ने हुँदा कोटेश्वरको बाटो धेरै हिँड्ने क्रममा मलाई ठक्कर दिने मोटरसाइकल चालकलाई चिने। त्यसपछि पिछा गर्दै जाँदा तिनकुनेश्वर स्थित दिव्य मिलमा छिरेको उनले बताएका छन्। पछि पटक उद्योगमा जाँदा त्यहाँको अस्थायी टहरामा उनी बस्ने गरेको यकिन भयो। उनी भन्छन्, उनको नाम नवीन राई हो भन्ने पनि पक्राउ परेपछि मात्र थाहा पाएको हुँ। उनी बस्ने स्थान पत्ता लगाएपछि 1-2 महिना घरमा गएर बसेको उनले भनेका छन्। घटनाको अघिल्लो दिन बेलुका काठमाडौँमा गएर ठक्कर दिने चालकलाई मार्नुपर्छ भन्ने लाग्यो। त्यसपछि काठमाडौँमा गएर योजना बनाए उनले भनेका छन्। घटनास्थल जाने क्रममा गौशालाबाट मोबाइल अफ गरे, खुकुरी राखेको झोला बोकेर हिँडेको थिए। घटनास्थल पुग्दा 7 बजिसकेको भन्दै उनले पछाडिपट्टिको फलामको गेट नाघेर टहरामा प्रवेश गरेको बताएका छन्। तत्काल नवीन राई त्यहाँ नभएको तर आउने बित्तिकै खुकुरी प्रहार गरेको उनले बताएका छन्। त्यसपछि क्रमशः अरूको पनि हत्या गरेको उनले भनेका छन्। घटनास्थलमा पूर्णबहादुर भुजेल, अम्बिका भुजेल र सुभद्रा भुजेल आएपछि चिन्छन् भन्ने भएको हुँदा अरूको पनि हत्या गरेको थियो। उनले भनेका छन्, भण्डारीले बहिरा प्रति गरिने सामाजिक भेदभावका कारण रातपुल, धुम्बाराही, भत्केको पुल, भाटभटने, बौद्ध, भक्तपुरको बाँडे, सिन्धुप्लाञ्चोकको दुवाचोर, 5 पोखरी र नाम्चेमा विभिन्न मितिमा मान्छे मारेको भनेका छन्।
सिंहदरबारमा प्रदर्शन गर्ने मानव अधिकार तथा शान्ति सञ्जालका संस्थापक अध्यक्ष कृष्ण पहाडी सहितका अधिकार कर्मीलाई प्रहरीले पक्राउ गरेको छ। 20 दिन शान्ति सम्झौताको मर्म अनुसार पीडितलाई न्याय र पीडकलाई सजाय सुनिश्चित गर्नुपर्ने माग राखेर समाजले सिंहदरबारको दक्षिण गेटमा प्रदर्शन गरेको थियो। प्रदर्शनमा समाजका संस्थापक कृष्ण पहाडी सहितका अधिकार कर्मी सहभागी थिए। उनीहरूले निषेधित क्षेत्र तोडेको भन्दै प्रहरीले पक्राउ गरेको हो। समाजले 16 जना अधिकार कर्मी पक्राउ परेको जनाएको छ। उनीहरूले संक्रमणकालीन न्याय प्रक्रिया सम्बन्धी संसदमा प्रस्तुत संशोधन विधेयक, मानवाधिकार मैत्री बनाउनु पर्ने, फागुन 1 गते बिदा दिने निर्णय खारेज हुनुपर्ने र कैद सजाय माफी गर्न सक्ने अधिकारको दुरुपयोग बन्द गर्नुपर्ने माग राखेका छन्। मानवाधिकार तथा शान्ति समाजले कुशासन र दण्डहीनता विरुद्ध असोज 21 गतेदेखि 10 बुधमा केन्द्रित रही सञ्चालन गरिरहेको देशव्यापी अभियानका क्रममा यो प्रदर्शन आयोजना गरिएको जनाएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई विजय दशमीको शुभकामना दिएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले दशैंले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाली भूमि र नेपाल जनताको स्वाभिमानको कदर गर्न प्रेरित गरोस् भनी शुभकामना दिएका छन्। भारतप्रति रहेको नेपालको मित्रभाव, युगौं पुरानै मैत्रीपूर्ण सम्बन्ध, नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वतन्त्रता, नेपाली भूमि र नेपाली जनताको स्वाभिमानको कदर गर्ने कार्यमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आगामी विजय दशमीले प्रेरित गर्न सकोस् भनी उहाँलाई विजय दशमीको शुभकामना। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले देशको व्यापार घाटा कम गर्न आवश्यक रहेको बताएका छन्। शुक्रबार काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित दोस्रो हिमालयन एक्सपो 2023 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले देशको व्यापार घाटा कम गर्न, उत्पादन निर्यात गरी आयात प्रतिस्थापना र निर्यात प्रवर्धन गर्न आवश्यक रहेको बताएका छन्। उनले भने विकासको नीति, पुँजी निर्माण र त्यसको कार्यान्वयनका साथै चुनिँदै गएको व्यापार घाटालाई कम गर्नु छ। व्यापार घाटा कम गर्न हामीले आफ्नो देशको उत्पादन निर्यात गर्न सक्नुपर्छ। त्यसो नगरी कसैलाई अनुरोध गरेर निवेदन गरेर कम हुन्न। आयात प्रतिस्थापना र निर्यात प्रवर्धन गर्न सक्नुपर्छ। उनले राजनीतिक परिवर्तनलाई माध्यम बनाएर देशको सामाजिक आर्थिक रूपान्तरण गर्न पर्ने तर्क गरे। उनले भने राजनीतिक परिवर्तनलाई साधन र माध्यम बनाएर यो देशको सामाजिक आर्थिक रूपान्तरण गर्नु, विकासको प्रक्रियामा तीव्रता दिनु र नेपाललाई समुद्र देश बनाएर जनतालाई सुविधा दिनुपर्छ। राजनीतिक अधिकार मात्र प्राप्त गरेको होइन, हामीले जीवन फेर्न पायौं र नयाँ नेपाल बनेको अनुभूति गराउन सक्नुपर्छ। क्रिकेटर सन्दीप लामिछानेले त्रिकोणात्मक T20 सिरिज नखेल्ने भएका छन्। नेपाली क्रिकेट संघले नेपाल, युए र हङकङ सम्मिलित त्रिकोणात्मक सिरिज आयोजना गरेको छ, जसका खेलहरू 1 कार्तिकदेखि 10 गतेसम्म हुनेछन्। सन्दीपले भने प्रतियोगिता नखेल्ने निर्णय लिएका छन्। भारी मनका साथ टिमबाट आफ्नो नाम फिर्ता लिएको भन्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्। म आफ्नो जीवनको कठिन र चुनौतीपूर्ण समयबाट गुज्रिरहेको छु। यो बेला आफूले आफूलाई नयाँ जीवन दिने र परिवारसँग समय बिताउन चाहेको उनले बताएका छन्। उनले अघि भनेका छन्, मैले अहिलेसम्म पाएको आशीर्वाद र शुभकामनाका लागि धन्यवाद दिन चाहन्छु। नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमले गरेको राष्ट्रिय सरकार गठनको मागको माओवादी सांसदले प्रतिवाद गरेका छन्। शुक्रबार प्रतिनिधि सभा विशेष समय लिएर गौतमले राष्ट्रिय सरकार गठनको माग गरेका थिए। गौतम लगत्तै बोलेका माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले कांग्रेस नेतृत्वमा राष्ट्रिय सरकार बनाउने मागको प्रतिवाद गरे। सुकुम्बासीको समस्या समाधान गर्ने, विकासको काम नगर्ने, महँगी नियन्त्रण नगर्ने, राष्ट्रिय गौरवका आयोजना ध्वस्त पारिराख्ने र खाली सत्ताको लुच्चा चुडीमा रहने हो भने प्रचण्ड नेतृत्वको वर्तमान सरकारको विकल्प आवश्यक रहेको तर्क गर्दै कांग्रेस सांसद गौतमले भनेका थिए। कांग्रेस सांसद गौतमको भनाइको प्रतिवाद गर्दै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारको काम कारबाहीको बचाउ गरे। सरकार सुशासन र सेवा प्रवाहमा दृढताका साथ अगाडि बढेको छ, यो अझ सशक्त बनोस् पाण्डेले भने। मुलुकको आर्थिक अवस्था सुधार हुन नसकेको कांग्रेस सांसद गौतमको भनाइप्रति लक्षित गर्दै माओवादी सांसद पाण्डेले भने देशको आर्थिक स्थिर अवस्थामा छ, यसलाई गतिशील बनाउनु पर्छ, उत्पादनमा जोड दिनुपर्ने हुन्छ, प्राकृतिक स्रोतको उपभोग बढाउनु पर्छ। समग्रमा वर्तमान सरकारको नेतृत्व बदलेर कांग्रेसको नेतृत्वमा राष्ट्रिय सरकार बनाउने प्रस्ताव सांसद गौतमको छ। उनले भनेका छन्, यही गति र मतिमा चल्यो हो भने यस सरकारले राम्रो परिणाम ल्याउँदैन। नेपाली जनताका अगाडि धेरै विकल्प छैन। यस्तै हो भने नेपाली कांग्रेसको नेतृत्वमा राष्ट्रिय सरकार निर्माण गरौं समयमै, उनले भने।
राष्ट्रपति रामचन्द्र पौडेल र सभापति शेरबहादुर देउवाले कोशीमा केदार कारके पक्षबाट भएको हस्ताक्षर फिर्ता लिन आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले आफै फोन गरेका थिए भने देउवाको निर्देशनमा नेता ज्ञानेन्द्र बहादुर कार्कीले फोन गरेको शेखर नेकट एक केन्द्रीय सदस्यले बताएका छन्। प्रत्युत्तरमा शेखरले पार्टी जोगाउनलाई यो निर्णयमा पुग्नु परेको बताएका थिए। कोशीमा म ब्याग हट्न सक्दिन, पार्टीबाट नै मुख्यमन्त्री बनाऊ, आफ्नो समूहबाट नभए अर्काकोमा जाउँ भन्न सक्नु भएन। शेखरले दिएको जवाब बारे उनी निकट नेताले भने कांग्रेसबाट यही नाम र यही व्यक्ति हुनुपर्छ भनेको थिइन, कांग्रेसकै नेतृत्वमा सरकार बनाउनुपर्छ मात्रै भनेको थिए। कार्कीको नेतृत्वमा प्रदेश प्रमुखलाई बुझाएको हस्ताक्षरबाट आफू पछि हट्नै नसक्ने शेखरले बताएका थिए। राष्ट्रपति र ज्ञानेन्द्र बहादुर कार्कीको अनुरोध नाम फिर्ता लिनका लागि थियो। नाम फिर्ता गरेर गठबन्धनकै सरकार बनाउन सहयोग गर्नुस् भन्ने थियो। शेखर दाइले स्पष्टसँग नाम फिर्ता गर्न नसकिने बताउनु भयो। शेखर निकट नेताले भनेका छन्। इजरायली सेनाले उत्तरी गाजा क्षेत्रमा बसोबास गर्ने 11 लाख प्यालेस्टाइनीलाई 24 घण्टाभित्र दक्षिण गाजामा जान उद्री जारी गरेको छ। इजरायलले उत्तरी गाजामा स्थल आक्रमण गर्ने भन्दै सर्वसाधारणलाई दक्षिण गाजा जान भनेको हो। अहिले इजरायलले गाजासँगको सीमा क्षेत्रमा ठूलो संख्यामा आफ्ना सैनिक तैनात गरेको बीबीसीले जनाएको छ। इजरायली सेनाले उत्तरी गाजा क्षेत्रबाट 11 लाख प्यालेस्टाइनीलाई दक्षिण गाजा जान जारी गरेको उद्री संयुक्त राष्ट्र संघलाई पनि जानकारी गराएको छ। संयुक्त राष्ट्र संघले यति ठूलो संख्यामा 24 घण्टामा दक्षिण गाजा जान नसक्ने भन्दै चिन्ता व्यक्त गरेको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासले भने उत्तरी गाजामा बसोबास गर्दै आएका प्यालेस्टाइनलाई आफू बसेको ठाउँ नछोड्न भनेको छ। गाजा क्षेत्रमा शासन गर्दै आएको हमासले इजरायलले मनोवैज्ञानिक युद्ध गरिरहेको भन्दै ठाउँ छाडेर नहिड्न भनेको हो। हमासले गएको शनिबार इजरायलमाथि आक्रमण गरेको थियो। त्यसपछि हमास र इजरायली सेना बीच युद्ध चर्किएको हो। हमासको आक्रमणमा इजरायलतर्फ 1300 जना भन्दा धेरैको ज्यान गएको छ भने इजरायली सेनाको आक्रमणमा 1500 जना भन्दा बढी प्यालेस्टाइनी मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। कर्णाली प्रदेशलाई पुनःखोप प्रदेश घोषणा गरिएको छ। कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा निर्देशनालयद्वारा आयोजित पुनःखोप प्रदेश घोषणा सभा समारोहमा सामाजिक विकास मन्त्री खड्ग बहादुर पोखरेलले पुनःखोप प्रदेश घोषणा गरेका थिए। स्थानीय स्रोतको उपभोग स्वामित्व र सहभागितामा पुनःखोप निश्चितता राम्रो प्रतिबद्धता भन्ने नारासहित मन्त्री पोखरेलले पुनःखोप कर्णाली प्रदेश घोषणा गरेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर संगीता मिश्रले भौगोलिक अवस्थाले कठिन भए पनि पुनः खोपयुक्त बनाउन सक्नु महत्त्वपूर्ण उपलब्धि भएको बताएका छन्। उनका अनुसार अहिलेसम्म 72 जिल्ला र 3 प्रदेश पुनः खोप घोषणा गरिएको छ। कर्णाली अब पुनः खोप घोषणा हुने 4थो प्रदेश भएको छ। यहाँका 10 जिल्लाका 34,671 बालबालिका सबैले खोप लगाएपछि पुनः खोप कर्णाली प्रदेश घोषणा गरिएको स्वास्थ्य सेवा निर्देशनालय सुर्खेत निर्देशक डाक्टर रबिन खड्काले जानकारी दिए। उनले खोप लगाउन छुटेकालाई पनि खोजी गरी खोप लगाउन सुझाउने बताएका छन्। कर्णालीको दैलेख विक्रम सम्मत 2074, सुर्खेत 2075, जुम्ला, मुगु, कालीकोट, जाजरकोट, सुदूरपश्चिम र सल्यान 2079 तथा डोल्पा र हुम्ला 2080 मा पुनः खोप जिल्ला घोषणा गरिएको थियो। घोषणा सभामा जिल्ला समन्वय समिति सुर्खेत र मुगुका प्रमुख द्वय गंगाराम सुनार र गञ्जन कार्कीले खोप कार्यक्रमलाई प्रभावकारी बनाउन सुझाव दिएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले विदेशबाट फर्कने नेपालीलाई मोबाइल, टिभी, घडी, सुन जस्ता सामान अरूको बोकेर नआउन अनुरोध गरेको छ। स्वदेश फर्कन लागेका नेपालीहरूलाई विमानस्थलमा अपरिचित व्यक्तिहरूले विभिन्न प्रलोभनमा पारी नेपालको विमानस्थलसम्म पुर्याइदिन भन्दै मोबाइल, टिभी, घडी र सुन लगायत अन्य इलेक्ट्रोनिक सामान पठाउने क्रम बढेको भन्दै कार्यालयले यस्तो सामान साथमा नल्याउन अनुरोध गरेको छ। पछिल्लो समय विदेशबाट नेपाल फर्कनेहरूले साथमा ल्याउन पाउने गरी कानुनले तोके भन्दा बढी सामानहरू ल्याउने क्रम बढेको छ। कानुनले तोके भन्दा बढी सामान ल्याउनेहरूलाई सोधपुछ गर्दा नचिनेको र कतिपयले भने साथी भाइको सामान समेत बोकेर आउँदा भन्सार कार्यालयमा झमेला हुने गरेको छ। कतिपय व्यक्तिहरूले टिभी, घडी जस्ता चीजमा सुन लुकाएर पठाउने गर्दा विदेशमा काम गरेर फर्केकाहरू कानुनी झमेलामा समेत परेका छन्। त्यसैले विमानस्थल भन्सार कार्यालयले कानुनले तोके भन्दा बढी सामान नल्याउन आग्रह गरेको छ। केही दिन अघि मात्र टिभी भित्र लुकाई सुन ल्याएका एकजना विमानस्थल सुरक्षा जाँचको क्रममा पक्राउ परेका छन्। कानुन अनुसार सुन, मोबाइल, ल्यापटप, घडी लगायतका सामान ल्याउँदा विमानस्थलको भन्सार कार्यालयको यात्रु जाँच पास शाखामा रहेको सो घोषणा कक्षमा स्वयं घोषणा गर्नुपर्छ। आफूसँग भएका सामानको घोषणा गरेर भन्सार प्रक्रियामा अघि बढ्दा भन्सार प्रशासन र सुरक्षा निकायको झमलामा परिँदैन। यस्तै विमानस्थल भन्सार कार्यालयले विदेशबाट आउँदा सकेसम्म इमर्जेन्सी लाइन, पावर ब्याग, आइरन, हेयर ड्रायर, मिक्सर, पानी तान्ने मेसिन लगायतका सामान नल्याउन आग्रह गरेको छ। यस्तो सामानको सुरक्षा जाँच
जाँचको प्रक्रिया झन्झटिलो हुने र समय पनि लामो लाग्ने भएकाले यात्रुलाई असुविधा नहोस् भनेर यस्तो अनुरोध गरिएको कार्यालयले जनाएको छ। बाँकेको नेपालगञ्जमा उपमहानगरपालिका बीपी चोकमा आज बिहान आगलागी हुँदा 7वटा पसल जलेर नष्ट भएको छ। विद्युत चुहावट भई आगलागी हुँदा अलिया ट्रेडर्स, सध्या फर्निचर, सरिके फर्निचर लगायत पसलको सामान जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक नारायण डागीले पसलका प्राय जसो सामान जलेको जानकारी दिनुभयो। उहाँले क्षतिको विवरण सङ्कलन भइरहेको उहाँले बताउनु भएको छ। नेपालगञ्जमा नगरपालिकाको दमकल शाखा प्रमुख झैन बहादुर खड्काले आगो निभाउन झण्डै 2 घण्टा लागेको बताउनुभयो। आगो निभाउन उपमहानगरपालिकाको 3वटा र कोहलपुर नगरपालिकाको एउटा दमकल प्रयोग गरिएको खड्काले बताउनुभयो। नेपाली बजारमा आइफोन 15 सिरिज भित्रिएको छ। 1 महिना अघि विश्व बजारमा लन्च भएको उक्त फोन नेपाली बजारमा भने औपचारिक रूपमा शुक्रबारदेखि भित्रिएको विक्रेता कम्पनी जेनेरेसन नेक्स्ट कम्युनिकेसन प्रणालीले जनाएको छ। नेपालमा आइफोन 15 को 13 मोडल उपभोक्ताले खरिद गर्न सक्नेछन्, जसमा आइफोन 15, आइफोन 15 प्लस, आइफोन 15 प्रो र आइफोन 15 प्रो म्याक्स छन्। बजारमा 128 GB को आइफोन 15 को मूल्य 1,57,500 रुपियाँ तोकिएको छ। 256 GB को आइफोन 15 को मूल्य 1,76,500 रुपियाँ र 512 GB को 2,14,500 रुपियाँ तोकिएको छ। यस्तै आइफोन 15 प्लसमा 128 GB को 1,76,500 रुपियाँ, 256 GB सहितको आइफोन 15 प्लसको 1,95,500 रुपियाँ र 512 GB को आइफोन 15 प्लसको मूल्य 2,33,500 रुपियाँ तोकेको छ। आइफोन 15 को प्रो अन्तर्गत 128 GB को मूल्य 1,95,500 रुपियाँ छ। 256 GB को मूल्य 2,14,500 रुपियाँ, 512 GB को 2,53,000 र 1 TB क्षमताको आइफोन 15 प्रो को मूल्य 2,90,500 रुपियाँ तोकिएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको प्रसारण लाइन परियोजनाका सबै ठेक्का रद्द भएका छन्। मिलेनियम च्यालेन्ज एक एकाउन्ट MCA नेपालको शुक्रबार एक सूचना जारी गर्दै यी सबै ठेक्का रद्द भएको जानकारी दिएको हो। यी ठेक्काहरूमा बोलपत्र पहिले गरेको लागत अनुमानको तुलनात्मक बोलपत्र दाताहरूले अत्याधिक उच्च लागत प्रस्ताव गरेको भन्दै ठेक्का रद्द गरिएको जानकारी MCA नेपालले दिएको छ। अब प्रसारण लाइन परियोजनाको नयाँ टेन्डर आह्वान गर्नुपर्नेछ। सो टेन्डरमा सबैभन्दा कम प्रस्ताव नै लागत अनुमान भन्दा 66% उच्च भएपछि सो प्रक्रिया रद्द गर्ने प्रस्ताव MCA नेपालले गरेको थियो। यो प्रस्तावलाई MCA को मुख्यालयले अनुमति दिएपछि ठेक्का रद्द गरिएको जानकारी MCA नेपालले दिएको छ। MCA नेपालले 315 किलोमिटर लामो प्रसारण लाइन परियोजना 3 भागमा बाँडेर निर्माणका लागि बोलपत्र आह्वान गरेको थियो। तर 8 जेठमा खुलिएको बोलपत्र अनुसार 6वटा कम्पनीले प्रसारण लाइन बनाउन प्रस्ताव पेश गरेका थिए। त्यसमध्ये 5वटा कम्पनी मात्रै प्राविधिक रूपमा सफल भएका थिए। भारतका कल्पतरु पावर ट्रान्समिसन लिमिटेड, ट्रान्सलेट लाइटिङ लिमिटेड, टाटा प्रोजेक्ट लिमिटेड, केसी इन्टरनेसनल लिमिटेड, लार्नेड एन्ड टर्बो लिमिटेड प्राविधिक रूपमा सफल भएको तीनै कम्पनीले 3वटा प्याकेजमा आवेदन हालेका थिए। र समाचारको क्रममा खेल खबर। फिफा विश्वकप 2026 को छनौट चरणमा अवय गोल गणना नहुने भएको छ। होम एन्ड अवय प्रणालीका आधारमा हुने प्रारम्भिक चरणको छनौट खेलमा अवय गोल गणना नहुने भएपछि नेपालले लाओस विरुद्धको दोस्रो लिगको खेलमा स्पष्ट जित निकाल्नु पर्नेछ। विश्वकप छनौटको प्रारम्भिक चरणको खेलमा नेपालले बिहीबार लाओससँग 1-1 को बराबरी खेलेको थियो। अब दोस्रो लेगको खेल 17 अक्टोबरमा लाओसको मैदानमा हुनेछ। उक्त खेल बराबरीमा सकिए पनि कुनै टोलीलाई अवय गोलको फाइदा हुने छैन। यसअघि 2 लेगको खेलमा नतिजा बाहिर भए अवय गोलको आधारमा विजेता छुट्याउने प्रावधान थियो। तर यसपटक भने फिफाले छनौट खेलको नियमावलीमा परिवर्तन गर्दै अवय गोलको मान्यता नहुने र स्पष्ट जित नै आवश्यक पर्ने बताएको छ। अब नेपाल र लाओस बीचको दोस्रो खेलमा जति गोलको बराबरी भए पनि त्यो अन्तिम नतिजा हुने छैन। अब दुवै लेगको खेलपछि नतिजा बराबरी भएमा 30 मिनेटको अतिरिक्त समय खेलाइनेछ र त्यसमा पनि नतिजा बराबरी भए पेनाल्टी सुटआउटबाट निकालिनेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार। आज जुन 2nd इन्टरनेसनल हिमालयन एक्सपो सुरु भएको छ र यो 4 दिनसम्म चल्दैछ, यसको निम्ति म यसको आयोजकहरूलाई, हाम्रो कार्यकारी निर्देशक कपिल अधिकारीजी लगायत सबै टिमलाई
हार्दिक बधाई दिन चाहन्छु र विशेष धन्यवाद पनि दिन चाहन्छु र एक्सपोको सफलताको निम्ति विशेष शुभकामना प्रकट गर्न चाहन्छु। वास्तवमा यो सामान्य र संक्षिप्त रूपमा उद्घाटन कार्यक्रमद्वारा सुरुवात गरिएको यो हिमालयन एक्सपो दूरगामी महत्त्वको घटना बन्न सक्छ। यसमा त्यो सम्भावना अन्तर्निहित छ। वास्तवमा उहाँहरूले यो म भन्छु साहस गर्नुभयो, यो पहल कदमी लिने साहस गर्नुभयो र यसलाई हामी सबैले अत्यन्तै सराहनीय कदमको रूपमा लिनुपर्छ र यसको सफलताले उहाँहरूलाई भन्दा हाम्रो देशलाई निकै लाभ पुर्याउन सक्छ, योगदान दिन सक्छ। त्यसकारणले यसको सफलतामा हाम्रो देशको विकास र समृद्धिको प्रक्रियालाई योगदान पुर्याउने कदम अन्तर्निहित छ। त्यसकारणले मैले उहाँहरूलाई बधाई र शुभकामना मात्रै दिन, धन्यवाद पनि दिएँ कि देशको अहिलेको परिस्थितिमा यस्ता कामहरूको महत्त्व असाधारण छ। तपाईहरूले त्यो काम गर्ने पहल कदमी लिनुभयो, त्यसकारणले तपाईहरूलाई सरकारको तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रोको आजको राष्ट्रिय कार्यभार, केन्द्रीय कार्यभार सामाजिक आर्थिक रूपान्तरण, आर्थिक विकास र समृद्धि र सामाजिक न्याय हो। हामीले ठुलो राजनीतिक परिवर्तन गऱ्यौँ। त्यो राजनीतिक परिवर्तन पछाडि आजको मुख्य काम भने सामाजिक आर्थिक रूपान्तरण हो, आर्थिक विकास र समृद्धि हो। आर्थिक विकास र समृद्धिको अपुल सम्भावना नेपालमा छ। त्यो हुँदाहुँदै पनि हामी अहिले त्यो ठाउँमा पुगेका छैनौँ र हामी अहिले पनि दुःखका साथ भन्नुपर्छ अत्यन्त कम विकसित मुलुकको अध्यक्षको रूपमा छौँ। त्यो हाम्रो लागि निश्चय नै राम्रो कुरा होइन। हामीले अहिले पनि हाम्रा 30 लाख नेपाली श्रमिक युवाहरू आफ्नो देश छोडेर आफ्नो परिवार पाल्नकै निम्ति खाडी मुलुक र मलेसियामा 50 देखि 60 डिग्रीको तापक्रममा श्रम पसिना चुहाउन बाध्य छन्। त्यसकारणले यो राजनीतिक परिवर्तन पछाडिको मुख्य काम के हो भने यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर यो देशको सामाजिक आर्थिक रूपान्तरण गर्नु, विकास र समृद्धिको प्रक्रियालाई तीव्रता दिनु र नेपाललाई समृद्ध देश बनाएर हामीले आम जनतालाई यो राजनीतिक परिवर्तनबाट खाली राजनीतिक अधिकार मात्र हामीले प्राप्त गरेको होइन, यो राजनीतिक व्यवस्थामा आएको परिवर्तनबाट हामीले आफ्नो जीवन फेर्न पायौँ, हामीले सुखका नयाँ जीवनहरू सुरुवात गऱ्यौँ र नेपाल चाहिँ नयाँ नेपाल बन्यो भन्ने अवसरको अनुभूति गराउन सक्नु छ। त्यो आजको हाम्रो केन्द्रीय कार्यभार हो। त्यसकारण यो केन्द्रीय कार्यभार पुरा गर्ने दिशामा सरकारको विशेष पहल कदममा अगुवाईमा हामी सबै मिलेर अगाडि बढ्नु छ। त्यस क्रममा आज हाम्रो कपिलजी जस्ता साथीहरूले आफ्नै पहल कदममा जुन यो हिमालयन एक्सपोको आयोजना गर्नुभयो, यो दोस्रो पटक गर्दै हुनुहुन्छ र लगातार अब यस प्रकारको एक्सपोको आयोजना गर्ने जो दृढता प्रदर्शन गर्नुभएको छ त्यो सामान्य कुरा होइन। किनकि यो हाम्रो राष्ट्रको आजको केन्द्रीय कार्यभार पुरा गर्न धेरै योगदान पुर्याउन सक्ने, पुर्याउन चाहिँ योगदान गर्ने एउटा महत्त्वपूर्ण कदम। किनभने हामीसँग अहिले विकासको निम्ति हामीसँग पुँजी चाहिन्छ, पुँजी निर्माण। दोस्रो पुँजीगत खर्चको प्रभावकारी कार्यान्वयन। तेस्रो बढ्दो गएको, चुलिँदै गएको व्यापार घाटालाई कमी गर्नु छ। त्यो व्यापार घाटीलाई कमी गर्नका निम्ति हामीले आफ्नो देशको उत्पादनलाई हामीले निर्यात गर्न सक्नुपर्नेछ। त्यसो नगरिकन कसैलाई अनुरोध गर्दै र निवेदन गर्दै व्यापार घाटा कम हुँदैन। व्यापार घाटा कम गर्नलाई हामीले आयात प्रतिस्थापन गर्न सक्नु पर्यो र निर्यात प्रवर्धन गर्न सक्नु पर्यो। त्यसकारण निर्यात गर्न पनि हामीले अहिले ठुल्ठुला लार्ज म्यानुफ्याक्चरिङ इन्डस्ट्री बनाऊँ, हेभी इन्डस्ट्रिज बनाऊँ, त्यसको सामानहरू चाहिँ निर्यात गरौँ अनि व्यापार घाटा कम गरौँ भनेर हुनेवाला छैन। अहिले हाम्रो व्यापार घाटा कम गर्नका निम्ति हामीसँग अहिले जे छ हैन, अहिले यहाँ तपाईहरुले ह्यान्डिक्राफ्ट्स गर्नुभएको छ, कटेज इन्डस्ट्रिजका प्रोडक्ट्सहरू, ह्यान्डिक्राफ्ट्सहरू र सर्भिस सेक्टरबाट नै हामीले व्यापार घाटा कम गर्नु छ। त्यसकारण यो व्यापार घाटा कम गरेर राष्ट्रलाई समृद्धिको दिशातिर लैजान
र नेपालमा यो घरेलु उद्योगहरूलाई प्रोत्साहित गरेर रोजगारी पनि वृद्धि गर्न, उत्पादन वृद्धि गर्न, व्यापार घाटा कम गरेर राष्ट्रको अर्थतन्त्रलाई समृद्धिको दिशातिर लैजान यो अत्यन्तै सहयोगी महत्त्वपूर्ण कदम हो। त्यसैले मैले उहाँहरूलाई धन्यवाद दिएको हुँ। त्यसकारण सरकारको कर्तव्य हुन जान्छ, यसबारेमा हामी अलि सचेत छौँ कि यो प्रक्रियालाई कसरी सहयोग गर्ने। उहाँहरू आफैले व्यक्तिगत पहल कदमी लिनुभयो, तर यसलाई सरकारले पनि एउटा वा अर्को रूपमा सहयोग गर्नुपर्छ, यसलाई प्रोत्साहित गर्नुपर्छ भन्नेमा सरकार प्रष्ट छ। त्यसैले मैले सरकारको सम्बन्धित मन्त्रालयहरू र आवश्यक निकायहरूलाई यस प्रकारको सो पहल कदमका कदमहरूलाई अझ मनोबल उठाउने कसरी, प्रोत्साहित गर्ने कसरी, सफल पार्ने कसरी, त्यसमा सरकारले चासो लिनुपर्छ र सरकारका निकायहरूले सहयोग गर्नुपर्छ भनेर उहाँहरूसँग समन्वय गर्ने काम गरेको छु र म सबै सरकारी निकायहरूलाई पनि, सम्बन्धित निकायलाई अहिले पनि यही मञ्चबाट समेत निर्देशन दिन चाहन्छु कि यस प्रकारको पहल कदमहरूलाई प्रोत्साहित गरियोस् र सहयोग गरियोस्। यो हाम्रो राष्ट्रिय अहिलेको कार्यभार पुरा गर्न सहयोगी कदम हो। My friends, you are here from US, India, and maybe from another country. Who is from country you are? Which country? You are also from US. Okay. So I welcome you all who have come from different parts of the world to participate in this second International Himalayan Expo. I really thank you very much because you participated in this Himalayan Expo to search or to probe into the areas where Nepal can export the goods. So you are here. Okay, you will see Nepal, the beautiful country of ours. But besides that, you are here to participate in this Himalayan Expo and you will try to find the goods that can be imported to your country. So that will contribute in decreasing our trade deficit. And it will help us to have the economy of our country go better. So, thank you so much for your participation in this Himalayan Expo. I hope that you will come again and again. You will expand your business activities in Nepal. You will export more and more goods from Nepal. And if any facilitation should be done by the government, we are always for you. Don't worry, don't hesitate to complain or comment anything or suggest anything to the government. We are always ready to help you so that you can import our goods to your country. So once again I thank you and I also wish your comfortable stay, enjoyable stay and fruitful stay in Nepal. Thank you all.